सभापतित्व ग्रहण गरिदिनुहुन पश्चिम शेर्पा ट्रस्टका सल्लाहकार एवं विश्व शेर्पा संघका उपाध्यक्ष श्री निमा शेर्पाज्यूलाई आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यसैगरी आजको यस कार्यक्रम मैले अघि पनि भनिसकेँ, यो नितान्त रूपमा हाम्रो अन्य कार्यक्रमहरूभन्दा फरक हुनेछ। यो साहित्य सम्बन्धी हामी विभिन्न पार्टीहरू आयोजना गर्ने गर्दछौँ, विभिन्न नाचगानदेखि लिएर चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू गर्ने गर्दछौँ र गरिरहेको पनि छौँ। तर यो आजको कार्यक्रम त्योभन्दा केही फरक, केही पृथक, यो किनभने साहित्य सम्बन्धी लेखन सम्बन्धी कार्यक्रम भएकोले अलिकति त्यसै प्रकारको त्यसमै आधारित रहेर यो कार्यक्रमको रूपरेखा तयार पारेको छ। र आजको यस कार्यक्रमको प्रमुख अतिथि साहित्यकार एवं न्युयोर्कमा ख्यातिप्राप्त कानुनविदको रूपमा चिनिनुभएका साहित्यकार, म चाहिँ विशेष गरी उहाँलाई साहित्यकार भन्न रुचाउँछु। हाम्रो साहित्यकार श्री विनोद रोकाज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशेष अतिथिको रूपमा डाक्टर राजु अधिकारीज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। उहाँले लेखक तथा नेपालको बागमती नदी सरसफाइ अभियानका अभियन्ता हुनुहुन्छ। उहाँले चाहिँ नेपालको बागमती खोला सफियान त्यसको बारेमा त हामीले सुन्ने नै गरेका छौँ र उहाँले चाहिँ बागमती खोला सफाइ अभियानका अभियन्ता हाम्रो डाक्टर राजु अधिकारीजी आसन ग्रहण गरिसक्नु भएको छ। त्यसै गरेर नेपालका परिचित प्राज्ञिक एवं साहित्यकार डाक्टर गोविन्द कोइरालाज्यूलाई विशेष अतिथिको आसन गरेकोमा हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो शेर्पा समुदायका लेखक, हाम्रो शेर्पा समुदायको बुद्धिजीवी एवं लुम्बिनी विकास कोषका पूर्व सदस्य सचिव श्री आङदावा शेर्पाज्यूलाई विशेष अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो शेर्पा समुदायका बौद्ध शिक्षामा आचार्य गर्नुभएका र बौद्ध समुदाय हाम्रो अमेरिका न्युयोर्क बौद्ध समुदायमा बौद्ध शिक्षा दिइरहनुभएका आचार्य श्री नाम साङ्गे शेर्पाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशेष अतिथिकै क्रममा म विशेष अतिथि एवं साहित्यकार मणि बाङ्देलज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। सायद उहाँ आउँदै हुनुहुन्छ होला, अहिले यहाँ आइसक्नु भएको जस्तो छैन जस्तो लाग्यो। त्यसै गरेर अतिथिकै क्रममा अगाडि बढाउँदै गर्दाखेरि म आजको यस कार्यक्रममा विशेष अतिथि नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। उहाँ नेपाल पत्रकार महासंघको सभापति हुनुहुन्छ र उहाँलाई यस्तो एउटा अवसर पनि प्राप्त भएको छ। उहाँ यहाँ आउनुभएको बखतमा हामीलाई उहाँसँग यहाँ भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ। उहाँलाई हार्दिक अनुरोध गर्दै विशेष अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउन गइरहेको छु। त्यसै गरेर श्रीमती छिरिङ शेर्पा अध्यक्ष शेर्पा किदु हाम्रो
शेर्पा किदुकका अध्यक्ष श्रीमती श्री शेर्पाज्यूलाई अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथिका रूपमा साहित्यकार एवं लेखक किशन सिंह धामीज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। किशन सिंह धामीज्यूलाई म मञ्चमा आएर अतिथि आसन गर्न म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी अतिथिको रूपमा गजलकार एवं नियुक्त गजलकार अन्तर्राष्ट्रिय गजलकार समितिका अध्यक्ष श्री आनन्द श्रेष्ठज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। गजलकार आनन्द श्रेष्ठलाई मञ्चमा आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी शेर्पा सङ्घ अमेरिकाका महासचिव दार्जिलिङमा शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। त्यसै गरी कर्ममा सेवा समाज अमेरिकाका अध्यक्ष छिनले लामा छिनलेज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका पत्रकारज्यूहरू, मैले यहाँ पत्रकार हाम्रो अङ्कुर लुइटेज्यूले देखेका छु, उहाँलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यथेष्टमा त्यसै गरी हाम्रो विष्णु पौडेलज्यू, उहाँलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर मैले यहाँ शेर्पा सङ्घ विश्व शेर्पा सङ्घका वरिष्ठ उपाध्यक्ष श्री दावाजङ्गु शेर्पाज्यूलाई पनि मैले यहाँ उहाँलाई देखेका छु, म उहाँलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। अगाडि आएर आसन गरिदिनु पर्ने हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो कलाकारहरूको तर्फबाट नियोगका ख्यातिप्राप्त नेपाल नियोग मात्र नभई नेपालदेखि ख्यातिप्राप्त कलाकार एवं कलाकार सङ्घ निवर्तमान महासचिव अभय ढङ्गेज्यूलाई पनि आसन गर्नुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ शेर्पा किदुकका निवर्तमान अध्यक्ष उर्गेन शेर्पालाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसरी म अतिथि आसन ग्रहणको क्रमलाई फेरि निरन्तरता दिनेछु र यसमा प्रोटोकल केही तलमाथि हुन गर्न माफी चाहन्छु र कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउँदै नै छु। यसै गरी आजको यो कार्यक्रमको बारेमा मैले केही थप कुराहरू यसअघि पनि बताइसकेँ। आजको यो कार्यक्रम हामीले यो कार्यक्रमको विशेष व्यक्तित्वलाई निमन्त्रणा गर्नु र उहाँलाई परिचय गराउनु परेन। त्यसैले गर्दाखेरि उहाँलाई हाम्रो यस कार्यक्रमका आजका कार्यक्रमका विशेष व्यक्तित्व एवं यस लोकार्पण हुन गइरहेको फर्किएका पाइलाहरूको लेखक गम्बु शेर्पाज्यूलाई अगाडि आएर आसन गर्न हार्दिक अनुरोध गर्छु। यहाँ मैले देखिरहेको छु हाम्रो शेर्पाहरूको ख्यातिप्राप्त कलाकार वरिष्ठ कलाकार डेली शेर्पाज्यू, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्दै उहाँलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अर्का ख्यातिप्राप्त शेर्पा कलाकार हाम्रो फारा डेली शेर्पाज्यू, उहाँलाई पनि आसन गर्न हार्दिक अनुरोध गर्छु। त्यसै गरेर नियोग नेपाली समुदायका चिर परिचित डिजे एलियस, त्यसै गरेर हाम्रो डिजे जाङ्गु शेर्पा, डिजे माइकल, त्यसै गरेर हाम्रो नेपालको ख्यातिप्राप्त कलाकार अमेरिका ख्यातिप्राप्त हाम्रो डिजे तेन्जिङ शेर्पाज्यूलाई पनि म कार्यक्रम स्वागत गर्दै उहाँहरू सबैलाई आसन गर्न हार्दिक अनुरोध गर्छु। यसै क्रममा आजको विधिवत कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि अब यसपछि विशेषतः हाम्रो आजको विशेष कार्यक्रम भनेको यसै कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि मैले यहाँ अलिकति
तलमाथि हुने गर्छ, त्यसमा माफी चाहन्छु। र हाम्रो एनआरएन अमेरिकाका नवनिर्वाचित महासचिव अञ्जन चौलागाईज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। र त्यसै गरेर हाम्रो एनआरएन अमेरिका राष्ट्रिय समन्वय परिषद नियोगका अध्यक्ष आङसिङ शेर्पाज्यूलाई पनि मञ्चमा आइदिन हार्दिक अनुरोध गर्छु। उहाँहरू दुवैजनालाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्छु। अब यसपछि आजको कार्यक्रम मैले अघि पनि यसअघि नै उहाँको नाम लिन गइरहेको थिएँ, तर उहाँ आइसक्नु भएको थिएन। भर्खरै उहाँ आइसक्नु भएको कुरा जानकारी प्राप्त भयो। र हाम्रो शेर्पा गिदुङका पूर्व अध्यक्ष श्री लक्ष्मण ठिले शेर्पाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गर्नु। आजको यस विशेष कार्यक्रममा हामीले रम्बु शेर्पाद्वारा लिखित पुस्तक उहाँको नियन्त्रलाई विमोचन गर्ने यस कार्यक्रममा त्यसै गरी भर्खरै मलाई प्राप्त भएको जानकारी अनुसार हाम्रो विशेष अतिथिको रूपमा हाम्रो जनजाति महासङ्घ अमेरिकाका अध्यक्ष लोकचेम चौधरी यहाँ आइसक्नु भएको छ। उहाँलाई स्टेजमा आइ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मैले यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउँदै गर्दा यो कार्यक्रमको बारेमा म तपाईँहरूलाई केही थप कुराहरू बताउन गइरहेको छु। विशेषतः मानिसको जीवनमा सबैको पार गर्दै हामीले धेरै घुम्तीहरू काट्दै आज यहाँसम्म आइपुगेछौँ। अवश्य पनि मलाई लाग्छ सम्पूर्ण देशमा रहेर सम्पूर्ण देशमा जन्मेका मानिसहरूको लेख्ने कथा खासै त्यस्तो हुँदैन जस्तो लाग्छ। हामी जस्तो विकसनको देशमा जन्मेका मानिसहरूको सुख दुःख हामीहरू हलो कोदालो गर्दै ढोको नाम्लो गर्दै डाँडा काँडा काट्दै दुःख पसिनाहरू बगाउँदै हाम्रो आफ्नै किसिमको कथा व्यथाहरू हुने गर्छ। र त्यो कथा व्यथालाई लिपिबद्ध गराएर उतार्नु हामीले औसत 100 जनामा 2 जनाले पनि हामीले त्यसलाई लिपिबद्ध रूपमा लेख्न सकिरहेको हुँदैन। हुन्छ कथाहरू महत्त्वपूर्ण हुन्छ। कसैको जीवनको कथा, कसैको जीवनको कहानीहरू उनको मात्र जीवनको कहानी नभएर हामी सबैले काम लाग्ने कहानीहरू हुन्छ। दुःख भोगेर ती दुःख कथा व्यथाहरूको कसरी समाधान भयो र त्यसको कसरी चाहिँ अगाडि बढ्यो भन्ने कुराहरू हामीलाई महत्त्वपूर्ण हुन सक्दछ। र त्यो के छ, उहाँले के लेख्नु भएको छ, त्यो अवश्य पनि तपाईँहरूले त्यो किताब पढेपछि थाहा पाइने हाल्नुहुनेछ। र आजको यो समारोहमा यस कार्यक्रमलाई शुभकामना, यसको समालोचना, यसको चाहिँ समीक्षा हुनुभन्दा अगाडि आजको महत्त्वपूर्ण पाटो भनेको सर्वप्रथम त यस पुस्तकको विमोचित कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। र आजको यस कार्यक्रमका सभापति, कार्यक्रमका प्रमुख अतिथि, धर्मगुरु र सम्पूर्ण विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई सबैलाई उठेर र हाम्रो उहाँ लेखकज्यूलाई पनि अगाडि आएर यो विशेष समारोहमा आजको यस पुस्तकलाई विमोचन गराइदिन म हार्दिक अनुरोध गर्छु। तपाईँहरू सबैजनाले ताली बजाएर यसलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
यसलाई आज हाम्रो यस कार्यक्रमका पद्मावतीज्यूले यो र्याप गरिएको पुस्तकलाई खोलेर उहाँले सिग्नेचर गरेपछि यसलाई विमोचित हुनेछ र उहाँले आजको यस किताबलाई उहाँले पद्मावतीज्यूले हस्ताक्षर गरेर यसलाई विमोचन गराउनुहुनेछ। धन्यवाद। आजको यस विशेष कार्यक्रममा हाम्रो समाजसेवी, गायक एवं पछिल्लो पटक उहाँको सक्रियता राजनीतिक क्षेत्र पनि बढेको देखिन्छ। उहाँले लेख्नुभएको फर्किएका पाइला लोकार्पण समारोहमा उहाँद्वारा लिखित पुस्तक विमोचन भइसकेको छ र उहाँलाई यस विमोचनको अवसरमा आफ्नो व्यक्तिगत तर्फबाट मलाई हार्दिक बधाई दिँदै अब यसपछि कार्यक्रमलाई हाम्रो समयको पाबन्दीले गर्दाखेरि मैले कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र समयको पाबन्दीले ख्याल गर्दै आजको यस कार्यक्रममा हाम्रो गम्बु शेर्पाजीको विमोचित पुस्तक कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन म कलाकार समग्र कलाकारहरूको तर्फबाट कलाकार नेपाल अमेरिका कलाकार संघ निवर्तमान महासचिव श्री अभय ढुङ्गेलजीलाई आफ्नो शुभकामना मन्तव्य राख्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद महासचिवज्यू। आजको विशेष साहित्यिक कार्यक्रम फर्किएका पाइला लोकार्पण कार्यक्रममा मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू त्यस्तै उपस्थित हुनुभएका आदरणीय कलाकार, समाजसेवी, बुद्धिजीवी, पत्रकार, सम्पूर्ण न्युयोर्कवासी आम नेपाली दाजुभाइ दिदीबहिनीमा म कलाकार अभय ढुङ्गेलको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। यो फर्किएको पाइला यो नामै वास्तवमा देशभक्ति, देशप्रेमी महानुभावहरूको लागि अति नै एउटा संवेदनशील भावना बोकेको शब्द जस्तो लाग्छ मलाई। प्रवासमा हामीले श्रम बेचेर हामीले आफ्नो देशको लागि हरेक दिन सुन्दर देशको कल्पना गरेको हुन्छौँ र त्यही सुन्दर देशको कल्पना बोकेर झन्डै 20-22 वर्ष न्युयोर्कमा एउटा श्रमजीवी व्यक्ति आफ्नो देशको बिग्रेको राजनीतिक कुसंस्कार, गलत राजनीतिको यो अन्धकारलाई एउटा उज्यालो बनाउनको लागि, दीप जलन दिनको लागि एउटा कर्मठ व्यक्ति देश फर्किनु भएको छ, देश फर्किँदै हुनुहुन्छ। त्यसको लागि म उहाँको लागि सबैले एकचोटि तालीतिर हार्दिक अनुरोध गर्छु। गम्बु शेर्पाजी वास्तवमा एउटा अद्भुत कलाको व्यक्तित्व हुनुहुन्छ, एउटा ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ, जो कि मैले उहाँसँग धेरै सहकारी गरेँ। हामीले साङ्गीतिक कार्यक्रमबाट पनि सहकारी गऱ्यौँ। न्युयोर्कमा नेपाली कला, नेपाली संस्कृति, नेपाली परम्परालाई जोगाउनुपर्छ भनेर हामी घर दैलो पनि हिँड्यौँ कुनै पनि साङ्गीतिक कार्यक्रम लिएर। त्यस्तै हामीले लासो खाबुला गीत गाएनौँ कि देश समृद्धि होस्, देशको जनताहरूको उज्जवल भविष्य होस् भनेर हामीले गीत गाएनौँ कि। त्यसकारण म उहाँलाई एउटा के चाहिँ अनुरोध गर्छु भनेदेखि उहाँको सपना साकार होस् र उहाँले चालेको पाइला
र विकृति विसङ्गति कमजोर मानसिकता भएको राजनीतिहरूसँग होइन, देशद्रोहीसँग होइन, एउटा सुन्दर सपना, एउटा भिजन, एउटा दीर्घकालीन सोच भएको एउटा राजनीति र मूल खालको राजनीति यहाँले पक्कै पनि आउनुहुनेछ र यहाँको सपना साकार हुनेछ भन्ने मेरो एउटा सपना रहेको छ, मेरो एउटा सोच रहेको छ र उहाँको सपना साकार होस् म कामना पनि गर्दछु। र यो आजको विशेष कार्यक्रममा पानी हुने सबै आदरणीय महानुभावलाई फेरि पनि स्वागत गर्दै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद। धन्यवाद हाम्रो सुमधुर स्वरका धनी, हाम्रो न्युयोर्क नेपाली समुदायका, नेपाल न्युयोर्कमा मात्र नभएर नेपाल र जहाँ जहाँ नेपाली छन् विश्वभर चर्चित गायक हाम्रो अभय ढुङ्गेलजीले आफ्नो बधाई शुभकामना दिएर गइसक्नु भएको छ र उहाँलाई धन्यवाद व्यक्त गर्दै म आजको यस कार्यक्रमको लाइभ गरिरहनुभएका एभरेस्ट टाइम्स, त्यसै गरेर विश्व सन्देश, त्यसै गरेर नेपाल आए, त्यसै गरेर टुटुलको.com-लाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू जो यहाँ उपस्थित हुनुभएको सक्नुभएको छैन र उहाँहरूले आजको लाइभ मार्फत पनि आजको कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। र त्यसै गरी आजको यस कार्यक्रममा मैले यहाँ देखिरहेको छु, मैले पहिले पनि अवगत गराएको थिएँ। आजको यस कार्यक्रममा हाम्रो शेर्पा सङ्घ अमेरिकाका महासचिव श्री आङछिङ शेर्पाज्यू, उहाँलाई पनि स्वागत गर्दै अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। त्यसै गरेर अफिस्टेड न्युयोर्क शेर्पा कितुका अध्यक्ष छिरिङ शेर्पाज्यूलाई पनि म यस कार्यक्रममा स्वागत गर्दै आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। त्यसै गरी नेपाली क्लबका अध्यक्ष श्री छाउ लामा शेर्पाज्यूलाई पनि म आजको यस कार्यक्रममा स्वागत गर्दै आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित म फेरि पनि कोही पछि आउनुभयो भने मलाई यस कार्यक्रममा स्वागत गर्ने नै छु। त्यसै गरी आजको यस कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि हाम्रो समयको पाबन्दी छ, त्यसैले गर्दाखेरि मैले यस कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउन गइरहेको छु। त्यसै गरी अब यसपछि शुभकामना मन्तव्यकै क्रमलाई अगाडि बढाउँदै आजको यस विशेष कार्यक्रममा विमोचन गराउनुभएका लेखक एवं विमोचन पुस्तकको सन्दर्भमा शुभकामना मन्तव्य दिनुहुन म शेर्पा सङ्घ अमेरिकाका महासचिव सुश्री दार्जिलिङ शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। Thank you so much. Good afternoon, everyone. म जिमा शेर्पा Association of America को महासचिव, हालको महासचिव, and on behalf of Sherpa Association in America, आज यहाँ यस प्रोग्राममा उपस्थित यस प्रोग्रामको सभापतिज्यू र जति पनि गेस्टहरू हुनुहुन्छ र आजको यस कार्यक्रमको विशेष गरी आजको यस कार्यक्रमको की पर्सन गङ्गु शेर्पा जी, who I know him as a social worker, उहाँ चाहिँ सिङ्गर पनि हुनुहुन्छ, and I think he's also a politician, a good politician, and I think now he's also a book writer. उहाँको जुन एउटा किताबको नाम छ फर्किएको पाइला, it sounds inspiring to all of us, अनि जति पनि उहाँको नेपाल फर्किने एउटा मदरल्यान्डको लागि केही गर्ने उहाँको I think he's going to do great things for Nepal. And so finally, I just want to say short and sweet. I would like to congratulate him and उहाँको जति पनि आउँदो उहाँको achievement, like उहाँको जो पनि गोलहरू छ सबै पुरा होस् भनेर उहाँलाई चाहिँ बेस्ट विशेसहरू दिन चाहन्छु। Thank you so much. धन्यवाद। हाम्रो शेर्पा सङ्घका महासचिव जिमा बहिनीले आफ्नो शुभकामना दिएर गइसक्नु भएको छ। त्यसपछि आजको यस कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा म
शुभकामनाले क्रममा अगाडि बढाउन गइरहेको छु। यसै क्रममा शेर्पा किदु अमेरिकाका अध्यक्ष श्रीमती छिरिङ शेर्पाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन अनुरोध Good afternoon, everyone. विशेष अतिथि गर्नुभएको हाम्रो धर्मगुरु साङ्गे नामुजी तपाईँले अनि हाम्रा विशेष अतिथि साहित्यकारहरू हुनुहुन्छ यहाँ उहाँहरूलाई पनि ड्यासबोर्डमा अतिथि गराउनु गरेको उहाँलाई पनि धेरै धेरै अभिवादन। साथै यहाँ आउनुभएका सम्पूर्ण हाम्रा जुन हाम्रो शेर्पा लेखक कलाकार साथै अहिले चाहिँ पोलिटिसियन बन्नुभएको छ उहाँलाई शुभकामना व्यक्त गर्नु आउनुभएको यहाँ सम्पूर्ण महानुभावहरूलाई चाहिँ म छिरिङ शेर्पा र शेर्पा किदुको तर्फबाट यहाँलाई धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको चाहिँ अब यो किताबको बारेमा चाहिँ मैले चाहिँ पढ्नु पाएको छैन केही पनि होइन, पढेपछि कस्तो हुन्छ भन्ने चाहिँ हामीले हामीलाई थाहा पाउनुहुन्छ होला। तर उहाँको यो फर्स्ट किताब यसरी नै यहाँले चाहिँ अरू पनि धेरै धेरै किताब लेख्दै जानुहोस्, हामीलाई चाहिँ एउटा यसरी फर्किएका पाइला भन्ने जस्तै अरू पनि नेपालमा पुग्नुभयो यहाँले चाहिँ यहाँको एक्सपिरियन्स योमा जति बस्नुभयो उहाँको एक्सपिरियन्स अनुसार उहाँले एउटा किताब लेख्नुभयो भने अब उहाँको अर्को क्यारियर जुन चाहिँ कलाकारबाट चाहिँ पोलिटिसियनमा जानुभएको छ त्यसको बारेमा नेपालको देशको बारेमा पनि यहाँले अरू किताब पनि निकाल्नु भएर हामीलाई चाहिँ यसरी नै पढ्ने मौका दिनुहुन्छ भन्ने म चाहिँ आशा राख्दछु। साथै यहाँलाई चाहिँ यहाँको अरू फ्युचरको लागि भविष्यको लागि धेरै धेरै शुभकामना र यसरी नै यहाँको कार्य सबै नै सफलता हुँदै गर्ने शुभकामना व्यक्त गर्दछु। थ्याङ्क यू सो मच। धन्यवाद अध्यक्षज्यू। हाम्रो शेर्पा किदु अमेरिकाका अध्यक्ष श्रीमती छिरिङ शेर्पाज्यूले आफ्नो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ र यो पुस्तकको सम्बन्धमा केही भन्नु पर्दाखेरि यो पुस्तक जुन उहाँद्वारा लिखित फर्किएका पाइला पुस्तक छ त्यो पुस्तक उहाँले धेरै पहिले खोल्नुभएको पछि उहाँको स्वर्गीय मुमाको नाममा खोल्नुभएको पछि शेर्पा ट्रस्टद्वारा चाहिँ नेपालको काठमाडौँमा त्यसै गरेर नेपालको ओखलढुङ्गा जिल्लाका विभिन्न गाउँघरहरूमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा तपाईँ हामीले सामाजिक सञ्जालहरूमा पनि देखिरहेका छौँ र उहाँले विभिन्न स्कुलहरूमा ड्रेस दिनेदेखि लगायत शैक्षिक सामग्रीहरू सहयोग गर्नेदेखि लिएर अनाथहरूलाई काठमाडौँमा टेक केयर गर्नेदेखि लिएर त्यो कार्यहरू गरिरहेको तपाईँ हामी सबैलाई सर्वविदित छ। र यो पुस्तक चाहिँ तपाईँहरूले लिएर पनि सहयोग गर्न सक्नुहुनेछ र यो पुस्तकको निश्चित दाम तोकेको मैले पनि हेरेको छैन, उहाँले दाम तोक्नु भएको पक्कै पनि छ होला र त्यसै गरेर तपाईँहरू कसैले ऐच्छिक रूपमा केही थप दाम त्यसैसँग केही थप दिनुभयो पनि उहाँले स्वीकार्नुहुन्छ जस्तो लाग्यो। त्यसैले तपाईँहरूले स्वैच्छिक रूपमा त्यसरी सहयोग गर्नु पनि हुन सक्नुहुनेछ भन्दै आजको यस कार्यक्रमलाई हामीले स्वागत मन्तव्यहरूको क्रमलाई अगाडि बढाउँदै यहाँ अगाडि बढिरहेको छ र यसै क्रममा यसलाई अलिकति थोरै फरक यस बिचमा हाम्रो वरिष्ठ गजलकार एवं अन्तर्राष्ट्रिय गजलकार समितिका अध्यक्ष श्री अनन्त श्रेष्ठज्यूलाई गजलसहित उहाँलाई शुभकामना दिनुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्देश्यज्यू। अन्तर्राष्ट्रिय साधारण लेभलको विद्यार्थी हुँ। नेपाल पुस्तक प्रतिष्ठान अमेरिकाको अहिले म अमेरिकामा सम्हाल्नु छु। डाइनामिक व्यक्तित्वको अगाडि उपस्थित भएको छु। फर्किएका पाइला बोकेर हामीलाई यहाँ उपस्थित गराउन सफल भएका यस आत्मकथा लोकार्पण समारोहमा हामीलाई उपस्थित गराउनुहुने कृतिकार श्री गम्बु शेर्पाजीलाई हार्दिक बधाई र उहाँको यो कृति सफलताको शुभकामना छ।
यो संसारमा दुई चिज मर्दैन, एउटा ज्ञान र अर्को कृति। अक्षर कहिले मर्दैन। अझ म त के भन्छु भने ज्ञान बाँडेर र दारी काटेर कहिले पनि सकिन्छ। यी नमर्ने विधाका पोख्त कलाकार, आत्मकथा लेख्न सक्ने साहसी कृतिकार, बहुआयामिक व्यक्तित्वका धनी श्री गम्पु शेर्पाजीको आगामी दिन अझै बढी सफल रहन्, हृदयदेखि शुभकामना छ। यसै सिलसिलामा मलाई गजल वाचनका लागि समय दिनुभएको छ। यो मेरो लागि पनि सौभाग्यकै विषय हो। गजल सुरु गर्छु म। नबल्ने मुढा जो जलाउन खोज्छन्, नबल्ने मुढा जो जलाउन खोज्छन्, रहे मूर्ति चुपचाप ढलाउन खोज्छन्। यहाँ हामीले विपुलजीलाई पनि स्वागत गर्न पाएका छौँ, सौभाग्य। नबल्ने मुढा जो जलाउन खोज्छन्, रहे मूर्ति चुपचाप ढलाउन खोज्छन्। छ कोही यही जो बडो शान राख्ने, छ कोही यही जो बडो शान राख्ने, रहे छेउ कमजोर गलाउन खोज्ने। छ कोही यही जो बडो शान राख्ने, रहे छेउ कमजोर गलाउन खोज्छन्। नबल्ने मुढा जो जलाउन खोज्छन्, रहे मूर्ति चुपचाप ढलाउन खोज्छन्। कतै शक्तिशाली नदेखेर होला, कतै शक्तिशाली नदेखेर होला, दुबो झैँ खलोमा पलाउन खोज्छन्। नबल्ने मुढा जो जलाउन खोज्छन्, रहे मूर्ति चुपचाप ढलाउन खोज्छन्। लगे सापट्टि जो सधैँ माग्नु पर्ने, लगे सापट्टि जो सधैँ माग्नु पर्ने, भाइ लगे सापट्टि जो सधैँ माग्नु पर्ने, दिने होइन जहिले छलाउन खोज्छन्। नबल्ने मुढा जो जलाउन खोज्छन्, रहे मूर्ति चुपचाप ढलाउन खोज्छन्। मैले तपाईँको कृतिको नाम पनि राखेको छु, यसलाई मैले पसल रूपमा राखेको छु। यतै फर्किएका थिए पाइलाती, यतै फर्किएका थिए पाइलाती, छ आनन्द भन्दै चलाउन खोज्छन्। नबल्ने मुढा जो जलाउन खोज्छन्, रहे मूर्ति चुपचाप ढलाउन खोज्छन्। म गजलकार भनिहाल्नु भयो, अर्को एउटा गजल सुनाउँछु, बिदा हुन्छु। यहाँको 2 मिनट दिन चाहन्छु। हुँदा हुँदा आफ्नै सरकार घरि फाल्छ घरि राख्छ, हुँदा हुँदा आफ्नै सरकार घरि फाल्छ घरि राख्छ। सत्यलाई गद्दार बन्न उस्तै दबाब परिराख्छ। हुँदा हुँदा आफ्नै सरकार घरि फाल्छ घरि राख्छ। काम धन्दा गर्न सक्ने क्षमता नै छैन भने, काम धन्दा गर्न सक्ने क्षमता नै छैन भने, नालायकले देखाउनै राजीनामा गरिराख्छ। हुँदा हुँदा आफ्नै सरकार घरि फाल्छ घरि राख्छ। कमल फुल्छ हिलोमाथि हिलोलाई कसले हेर्नु, कमल फुल्छ हिलोमाथि हिलोलाई कसले हेर्नु। कमल आफ्नै लागि मात्र फुल बुट्टा भरिराख्छ। हुँदा हुँदा आफ्नै सरकार घरि फाल्छ घरि राख्छ। गुलाब पनि काँडै बिना नफुलेकै गुलाब हो र, गुलाब पनि काँडै बिना नफुलेकै गुलाब हो र। किशनजी, गुलाब पनि काँडै बिना नफुलेकै गुलाब हो र। गुलाब मर्दा आँसु पनि काँडाबाट झरिराख्छ। भेटिएमा खोज्दा खोज्दै आनन्दको जिन्दगानी, यो मेरो प्रकल्प छ। रणदीप शेर, भेटिएमा खोज्दा खोज्दै आनन्दको जिन्दगानी, फर्किएका पाइलाती मलाई आँखा तरिराख्छ। हार्दिक धन्यवाद यहाँहरू। धन्यवाद हाम्रो वरिष्ठ गजलकार उहाँले शेरज्यूले एकदमै मार्मिक गजल प्रस्तुत गरेर हाम्रो यो कार्यक्रमको माहौललाई पकाइदिनु भएको छ। र उहाँले उहाँको एकदमै
परिस्थिति सान्दर्भिक यो गजलले अवश्य पनि तपाईँहरूले केही कुराहरू उहाँबाट पाउनुभएको छ भन्ने मलाई लाग्छ र मैले उहाँको गजललाई अत्यन्तै मार्मिक रूपमा पाएँ र म एकदमै उहाँलाई हार्दिक कार्यक्रम आयोजकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै हो हामी सम्झौँ हामी किनभने थोरै बाहिरी आवरणबाट हेर्छौँ लेखकहरू कतिपय के हुन्छ भने साहित्य कविताहरू कहानीहरू उपन्यासहरू मान्छेको प्रेम कहानीमा कि सफल भए लेख्छ कि असफल भए लेख्छ कि त्यसलाई पीडामा परिणत भए लेख्छ भन्ने खालको हामी त्यो खालको मानसिकताहरू छ र कतिपय लेखहरू कि कसैलाई चोट पऱ्यो भने मात्र लेख्छ कि कसैलाई केही भयो भने मात्र लेख्छ भन्ने खालको त्यो खालको हामीसँग त्यो खालको सोचहरू रहेको छ तर त्यो होइन संसारमा कुनै पनि ठुल्ठुला उथल पुथलहरू भयो भने ठुल्ठुला घटनाहरू परिघटनाहरू भयो भने अन्य अत्याचार भयो भने साहित्य हामी लाग्छ हामीलाई तपाईँहरू सबैलाई ज्ञात हुनुपर्छ हामीले बन्दुकको गोली ठुलो कि कलम ठुलो बन्दुक ठुलो कि कलम ठुलो भनेर हामी पहिले स्कुलमा एउटा तर्क वितर्कहरू गर्थ्यौँ तर कलमले संसारलाई परिवर्तन ल्याएको छ कलमको मसीले कविता गीतहरू लेखेर संसारमा परिवर्तनहरू भएको छ जो इन्टेलेक्चुअल व्यक्तिहरूले कविहरूले साहित्यकारहरूले एउटा कविता मार्फत लाखौँ बन्दुक बोकेर गरिने आन्दोलनहरूलाई तहस नहस पारेको अवस्था पनि छ त्यसैले गर्दाखेरि हामी अमेरिकाकै कुरा गर्नु पर्दाखेरि 1970 को ताकमा अमेरिकामा दास पर्दथ्यो कालाहरूलाई किनबेच गरिन्थ्यो कालाहरू जनावरका एउटा चाहिँ बन्धुवा मजदुरको रूपमा मोलतोल गरिन्थ्यो तर त्यसपछि जब फ्रिडम आउँदै गयो 1970 मा चाहिँ ऱ्याप गीतको चाहिँ